दर्शक बिन नमस्कार, राजनैतिक बासमा उपस्थित भएको छु म भरत लामिछानी। आज हामीसँग हुन्छ राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। नयाँ गठबन्धनका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनु अघि नै नयाँ गठबन्धनमा बबन्डर हुने स्थिति देखा परेको छ। गठबन्धनभित्रकै पार्टी नेकपा एकीकृत समाजवादीले सरकारले स्पष्ट रूपमा सहमति नगरे विश्वासको मत प्रधानमन्त्रीलाई नदिने भनेर भनिसकेको अवस्था छ। यो अवस्थामा नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएन भने के हुन्छ? यो गठबन्धन कस्तो अवस्थामा पुग्छ? देशको राजनैतिक ध्रुवीकरण के हुन्छ? यता विपक्षीमा हुन पुगेको नेपाली काङ्ग्रेसले पनि यो गठबन्धनको विरुद्धमा अर्को गठबन्धन बनाउने खेल भित्रभित्रै खेलिसकेको अवस्था छ। त्यसपछि अब के हुन्छ त देशको राजनैतिक अवस्था कता जान्छ? यो गठबन्धन कति समय टिक्छ भन्नेमा स्वयं सरकारका मन्त्रीहरू समेत अन्यलमा बनेको देखिन्छ। यसले के सङ्केत गर्छ त आज हामी राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत। धन्यवाद डाक्टर साहब। अब यो नयाँ गठबन्धनको नयाँ सरकार प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था छ। अब विश्वासको मत लिनुभन्दा अगाडि अहिले नेकपा एकीकृत समाजवादीले विश्वासको मत नदिने, जब प्रधानमन्त्रीले सम्झौता गर्नुहुन्न तब विश्वासको मत नदिने भनेर गठबन्धनभित्रै त्यो कुरा आइरहँदाखेरि अब के हुन्छ त यो बबन्डर के हुन्छ? अब यो नयाँ समीकरणले अकस्मात बन्यो, नयाँ समीकरण अघिल्लो समीकरण भत्किन्छ भन्ने, यति चाँडै भत्किन्छ भन्ने अनुमान गरेका थिएनौँ। नेपाली काङ्ग्रेसको दम्भ र महासमिति बैठकका कारणले गर्दाखेरि माओवादी बिच्कियो। बिच्किएपछि प्रतिपक्षले त सधैँ चाहन्छ त गठबन्धन भत्कियोस् भनेर चाहन्छ। प्रतिपक्षको धर्म पनि हो, एमालेको धर्म नै थियो त्यो बेला। अहिले काङ्ग्रेसको पनि धर्म त्यही हो कि यो भत्कियोस्। उनीहरू त यो त भत्काउने र बनाउने नि खेल्नु हो। अब यहाँ सरकारभित्रैबाट गम्भीर प्रश्न यहाँले गर्नुपर्छ। सरकारमा सामेल भएकै, गठबन्धनमा सामेल भएकै पार्टीहरूबाट विश्वासको मतको लागि शर्त राखिएको छ होइन भनेदेखि हामी विश्वासको मत दिनौँ भन्ने प्रश्न भनेको सेन्सिटिभ प्रश्न हो। अब यो भित्र नेपालको राजनीतिमा राजनीति गर्नुको अन्तिम सत्य नै सत्ता प्राप्ति हो भन्ने भाषा निर्माण भएको छ। त्यसको र जनताको मुद्दालाई सम्बोधन गर्ने हो, देश र जनताको लागि चाहिँ वेलबिङको लागि काम गर्ने हो भन्ने भन्दा पनि शक्ति प्राप्त गर्ने हो र कुर्सी प्राप्त गर्ने भन्ने मान्यता स्थापित भएको छ नेपालको राजनीतिमा। अब गठबन्धनमा जाने, गठबन्धनभित्र बस्ने, गठबन्धनभित्र मन्त्री पनि पठाउने र फेरि विश्वासको मत दिने बेलामा शर्त तेर्साउनु भनेको आफैमा हास्यास्पद कुरा हो। कतिसम्म सत्ता लल्लुपत्ता रहेछ त, शक्ति लल्लुपत्ता रहेछ त भन्ने प्रमाण पनि हो। अब यहाँभित्र मलाई लाग्छ, यहाँभित्र हुनसक्छ अघिल्लो गठबन्धनको सरकारमा एउटा जेन्टलमेन एग्रिमेन्ट भएको थियो। पहिलो दुई वर्ष प्रचण्डले नेतृत्व गर्ने, माओवादीले नेतृत्व गर्ने, त्यसपछिको एक वर्ष माता नेपालले नेतृत्व गर्ने, त्यसपछिको चुनावी सरकारको रूपमा चाहिँ दुई वर्ष देउवाले नेतृत्व गर्ने, छ पटक पुऱ्याउने भन्ने एक खालको शर्त जेन्टलमेन एग्रिमेन्ट भएको थियो भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। अचानक त्यो भत्कियो, भत्किँदाखेरि चाहिँ माधव नेपालको अब आएको मुखमा आएको प्रधानमन्त्री त सङ्कटमा पऱ्यो। यता नयाँ समीकरणमा आएपछि सम्म त मलाई लाग्छ त्यसको सुनिश्चितता गर्नको लागि नै यो बखेडाहरू झिकिएको हुनसक्छ। कङ्ग्रेस त फुत्कियो नै, प्रचण्डसँग पछि लाएर माधव नेपालले पार्टी फर्नेसम्मको हिम्मत गरेका त हुन्। हामी यहाँ छौँ भन्दाखेरि पनि प्रचण्डसँगै पछि पछि नै माधव नेपाल हिँड्नुभएको हो। प्रचण्डकै कारणले गर्दाखेरि माधव नेपालले पार्टी फोर्नुभएको हो, प्रचण्डकै कारणले गर्दाखेरि माधव नेपालले नेकपाभित्र विद्रोह गर्नुभएको हो। त्यसरी प्रचण्डलाई हरदम साथ दिइरहेको साथीले अहिले गठबन्धन बनाउने बेलामा माधव नेपाललाई नसुधिकन एक हतहतमा उहाँले गठबन्धन बनाइदिनु भयो। त्यो त अघिल्लो पटक बनाउँदाखेरि पनि एमालेसँग त पहिला पनि बनेको हो नि त, अहिले त एक वर्षमै तिनवटा समीकरण बदलिएको छ एक वर्षमै। यो त अस्थिरताको त पराकाष्ठ हो नि त। अघिल्लो पटक पनि सुरुमै पनि एमालेसँग सरकार बनाउँदा पनि माधव नेपाललाई सोधिएन, त्यति बेला उहाँले गुनासो गर्नुभयो। तर त्यो भत्काइयो दुई महिनामा, फेरि पुरानैमा गयो, माधव नेपाल खुसी भए। फेरि अहिले पनि फेरि त्यो भत्काएर एमालेसँग आइयो,
माधव नेपाललाई सोधिएन, नसुत नसुत्दै पनि फेरि अहिले चाहिँ उनलाई एउटा पार्टीलाई समा गठबन्धनमा चाहिँ गरियो, दुईवटा मन्त्री पनि। तर डाक्टर साहब, जसरी अहिले नयाँ गठबन्धन बन्दाखेरि माधव कुमार नेपाललाई त सो त घाटा हुने भयो, किनभने पुरानो गठबन्धनमा अघि यहाँले पनि भन्नु जुन खालको एउटा भद्र सहमति भएको थियो, जेन्टलम्यान सहमति भएको थियो, त्यो एग्रिमेन्टमा के थियो भने नि प्रचण्ड प्रधानमन्त्री हुने 2 वर्ष, 1 वर्ष माधव नेपाल हुने, त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देव प्रधानमन्त्री हुने भन्ने थियो। तर अहिलेको जुन नयाँ गठबन्धनको फेरि सहमति के छ भन्दाखेरि प्रचण्ड 2 वर्ष प्रधानमन्त्री हुने, बाँकी 2 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने, भनेपछि माधव नेपाललाई त प्रधानमन्त्रीबाट त बाइकट गरियो। एक्ज्याक्टली। अब त्यो स्थितिमा उहाँले अब नेकपा यसले अथवा माधव कुमार नेपालले विश्वासको मत प्रधानमन्त्रीलाई प्रचण्डलाई दिनु भएन भने के हुन्छ राजनीति? अब माधव नेपालको चाहिँ एउटा प्रधानमन्त्री बन्ने एउटा रहर हो, पार्टी पनि अब पहिरो जाने क्रम सुरु भएको छ, पार्टी चाहिँ धेरै अगाडि बढ्ला जस्तो उहाँलाई फिलिङ भएन। केन्द्रीय सदस्य लगायतका मान्छेहरू पटक पटक महिनै पछि एमालेभित्र प्रवेश गरिरहेका छन्। विश्वासको मतको त्यही कुरा म भन्दैछु, त्यसो भएर उहाँको प्रधानमन्त्री एकपटक चाहिँ बन्नुपर्छ भन्ने उहाँको रहर हो, जुन अघिल्लो आशा देखाइएको थियो एकपटक प्रधानमन्त्री बन्ने, सम्भवतः यो प्रधानमन्त्री लास्ट पनि होला, अन्तिम पनि हुनसक्छ भनेर उहाँकै प्रधानमन्त्री बन्नका लागि नै अहिले यो बखेडा उहाँले त्यो पार्टीले झिकेको भन्ने मेरो निष्कर्ष हो। र जहाँसम्म विश्वासको मतको कुरा छ, एकीकृत समाजवादी पार्टीले विश्वासको मत नदिँदा पनि यो गठबन्धन भत्किने अवस्थामा चाहिँ छैन, किनभने रासपा जसपा एमाले र माके गरेर 141 मत त सिधै यिनीहरूसँग छन्। अब त्यसमा यो झिनो बहुमतले भन्दा पनि एउटा दरिलो बहुमतको आधारमा जाँदाखेरि सरकारको एउटा जग पनि बलियो हुन्छ भन्ने मान्यतामा उहाँ त्यो पार्टीलाई पनि समेट्यो, कि त्यसमा त्यसलाई समेट्नुमा प्रचण्डका केही नैतिक समस्याहरू पनि थिए। अब प्रधानमन्त्रीले छ नि र समाजवादीले नदिँदैमा चाहिँ गठबन्धनको मत चाहिँ बन्न पुग्ने हुँदैन। प्रधानमन्त्रीले विश्वासको मत पाउनलाई 238 चाहिन्छ। अब यो सङ्ख्या जुन जसरी छ नि 138 सङ्ख्या जुन चाहिन्छ नि, यो 138मा नि अब नेकपा यसले 10 उहाँको सङ्ख्या छ, 10 भोट नदिँदाखेरि 141 हुन्छ यहाँले भने जस्तो, 141 हुन्छ तर सरकारले विश्वासमत त पाउँछ, तर 38बाट 141 3 मात्रै बढी झिनो हुन्छ, झिनो हुन्छ, झिनो। अब त्यो झिनो विश्वासको मत पाएर त्यो जतिखेर पनि भत्किन सक्छ, जतिखेर भत्किन सक्छ, बलियो सरकार त हुँदैन, यो कमजोर धरातलको सरकार हुन्छ, जति बेला पनि भत्किन सक्छ नि। अब त्यो स्थितिमा अनि के हुन्छ त? अब यो अब सरकारको जग चाहिँ एकदमै कमजोर हुन्छ यदि एकीकृत समाजवादीले दिएन भनेदेखि, 141 हुन्छ, कुनै पनि बेला सरकार चाहिँ कुनै पनि महिना कुनै पनि दिनमा चाहिँ सरकार ढल्ने अवस्था सिर्जना हुन्छ, झिनो हुन्छ। त्यसो भएको हुँदा नि एकीकृत समाजवादीको महत्त्व अहिले नभएको होइन, छ, त्यही महत्त्वलाई फिलिङ गरेर एकीकृत समाजवादीले बार्गेनिङ गरेको, त्यो बार्गेनिङ भनेको देशका लागि जनताका लागि कुनै एजेन्डा ल्याएको भनेदेखि हामी पनि हेर्छौँ, त्यो एजेन्डा त कुनै ल्याएको छैन, देश र जनताका लागि यी कामहरू गर्नुपर्छ है, बेरोजगारी हटाउनको लागि यो गर्नुपर्छ, युवा पलायन रोक्नको लागि यो गर्नुपर्छ, शिक्षा पलायन रोक्नको लागि यो गर्नुपर्छ भन्ने खालका छन् भनेदेखि त त्यसका लागि आम जनता नै समर्थन गर्छन्। अब त्यो अहिले तुरुन्तै 1 वर्ष पनि होइन, 1 वर्ष 2 वर्ष नै, 1 वर्ष पछाडि माधव नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ भन्छौँ, त्यो एजेन्डा भनेका त के हो त? माधव नेपाललाई प्रधानमन्त्री दिनुपर्छ भन्ने एजेन्डा हो, एजेन्डै त्यति झिनो छ, त्यही झिनो एजेन्डामा पनि सम्झौता गर्नुपर्ने अवस्था अहिलेको सरकारलाई रहन्छ। होइन भनेदेखि त कुनै पनि बेला भत्किन सक्यो 141 मात्रै गयो भनेदेखि, तर मान्नुहोस् यो घुर्की मात्रै हो, दुई थान मन्त्री पाइएको छ, त्यही मन्त्री पनि पाइँदैन। मानिलिउँ माधव कुमार नेपालले विश्वासको मत यो सरकारलाई दिए, अब 151 पुग्यो मानिलिउँ, अब यो सरकार र यो सत्ता गठबन्धनको चाहिँ नयाँ गठबन्धनको ध्येय भनेको वाम एकताको कुरा छ यहाँ। अब वाम एकतामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कम्युनिस्ट होइन, कम्युनिस्ट विचारलाई समर्थन गर्ने होइन, जसपा पनि कम्युनिस्ट पार्टी होइन, यो डेमोक्रेट। अब
यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टी पनि डेमोक्राट, अब काङ्ग्रेसले हामी डेमोक्राट एक हुनुपर्छ, हामी गठबन्धन बनाऊ भन्यो भने रासोपालाई प्रधानमन्त्रीको प्रस्ताव दियो, अथवा जसपा उपेन्द्र महतोलाई अहिले उपेन्द्र यादवलाई अहिले स्वास्थ्य मन्त्री दिइरहेछ, अब गृह मन्त्रालय दिन भनेर काङ्ग्रेसले प्रस्ताव लयो भने के हुन्छ? त्यस कारण यो भत्किन सक्छ कुनै पनि बेला, यहाँ त स्वार्थको राजनीति नै छ नि। एउटा स्थिरता दिउँ, राजनीतिक स्थिरता दिउँ, र देशलाई एउटा लयमा लिएर जाउँ, एउटा गतिमा लिएर जाउँ भन्ने मनोगत भावनाले चाहिँ त्यसरी भइदिएको भएदेखि त हुन्थेन। यहाँ त सत्ताको लागि हो, सत्ताको लागि प्रधानमन्त्री पाउँदाको बखत अविश्वास विश्वासको मान्छे झिकिदिन पनि सक्छन् कुनै पनि बेला। अब कङ्ग्रेसले त्यो प्रयास त गरिरहेको छ, अब प्रधानमन्त्रीको अफर रविलाई गऱ्यो भन्ने पनि सुनिएको हो, माधव नेपाललाई तपाईँले प्रधानमन्त्री बन्नुहोस् भन्न पनि गएको हो, अब शेरबहादुर देउवा आफै नेता नेताको घरमा धाउनु भएकै हो, नयाँ गठबन्धन बनाउने प्रयास हरदम सक्ने प्रयास काङ्ग्रेसले गरेको हो। काङ्ग्रेस नेता कृष्ण सिटौलाले भनिसक्नुभयो प्रचण्डलाई भेटेर चुनौती दिनुभयो, तपाईँलाई लाग्छ गठबन्धन यो नयाँ गठबन्धन अन्त्य भयो भन्ने ठान्नु होला, गठबन्धन टुट्ने क्रम अन्त्य भएको छैन भने चुनौती दिइसक्नुभयो भने? गठबन्धन टुट्ने क्रम त अन्त्य भएको छैन नि, छैन त अन्त्य त सही कुरा हो, गठबन्धन टुट्ने क्रम अन्त्य होइन, बरु निरन्तरता हो, गठबन्धन बन्ने टुट्ने बन्ने टुट्नेको निरन्तरता मध्येको एउटा हो, यो एउटा एउटा खुड्किलो हो, यो पनि कहिलेसम्म जान्छ भनेर त भन्न सकिँदैन नि। यहाँभित्र चलखेल ठुलो चलखेल अहिले त बाह्य चलखेल त्यति धेरै भएको छैन, अचम्मसँग भनेको यो गठबन्धन त अचम्म चाहिँ अचम्मै लाग्छ मलाई व्यक्तिगत किसिमले। प्रचण्ड ले त गठबन्धन अघिल्लो तोडेर फेरि काङ्ग्रेससँग गएर पुरानै गठबन्धनमा गएर अनि भारतको प्रिय पात्र बनेर अब बुहाउ सम्मेलनमा जान सक्नु भएन, भारतको भ्रमण नगरिकन कतारको दोहामा भएको सम्मेलनमा जान सक्नु भएन, भारतको भ्रमण नगरिकन भारतको भ्रमण गर्दाखेरि पनि उहाँले औपचारिकतामा नागरिकता विधेयक समेत लिएर जानुभयो भारतलाई खुसी पार्नका लागि, त्यसपछि गएर चाहिँ कल्चरल म्याप भनेर चाहिँ भारतले बनाएको थियो, नेपालको भूभाग समेत समेटेर बनाएको थियो, त्यो बारेमा चुइक्क बोल्नु भएन। अब लिपुलेखका बारेमा त कुरै छोडिदिउँ, विवादित सीमाका बारेमा त कुरै छोडिदिउँ, अब एपी इजिपीको रिपोर्टको बारेमा समेत उहाँले डिस्टर्ब हुने भएको हुँदा मैले बोलिनँ भनेर भन्नुभयो, भारतको प्रिय पात्र भनेर आएर बसेका प्रचण्ड सम्भवतः यो गठबन्धनमा अब उनी दुई वर्ष त पक्कै जान्छन्, तर त्योभन्दा बढी जान सक्छन् भन्ने हामीले पूर्वानुमान गरेका थियौँ, तर त्यो सम्पूर्णका अनुमानलाई फेल खुवाउँदै ज्योतिषीका भविष्यवाणीलाई पनि फेल खुवाउँदै अहिले अर्को गठबन्धन बन्यो। तर यस्तो झिनो अवस्थामा बन्यो कि अहिले हेर्नुभयो भने अब 141 भनौँ न, अहिलेसम्म कन्फर्म भएको 141 हो, एकीकृत समाजवादले पनि दिन्छ दिन्छ नै दिन्छ फेरि अहिले दिन नभएर भन्ने शर्त मात्रै, शर्त भनेको माधव नेपाललाई एकपल्ट प्रधानमन्त्री बनाइदिनु पर्ने त्यति हो, एउटा शर्त हो, पदकै लागि फुटेको पार्टी हो एकीकृत समाजवादी एमालेबाट, पद नै बाट फन्ड नपिएर फुटेको हो, त फुट्दाखेरि त्यसरी फुटेको हो भने त फुर्ता नै पद नपाएर फुटेको पार्टीले अब जोडिँदै पनि पद पाउनु भनेदेखि किन सम्झौता गर्ने भन्ने उनीहरूको तर्फबाट ठिकै हो, त्यस कारण एउटा पदको चाहिँ व्यवस्थापन गर्छन् र यसले चाहिँ सहमति गर्छ, गर्दा गर्दै पनि यो अहिलेको गठबन्धनको जग चाहिँ साह्रै कमजोर चाहिँ रहन्छ। कमजोर रहनुमा एउटा नेसनल डोमेस्टिक फ्याक्टर छ, एउटा चाहिँ एक्सटर्नल फ्याक्टर छ। डोमेस्टिक फ्याक्टर भनेको लार्जेस्ट पार्टी काङ्ग्रेस छ, काङ्ग्रेसले यो गठबन्धन फुटाउनका लागि हरदम प्रयास गर्छ र चाहे भने सक्छ नि डाक्टर साहब, गठबन्धन काङ्ग्रेसको हो, काङ्ग्रेसले अझ होइन अहिले चाहेकै हो, काङ्ग्रेसले नसकेकै हो, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा जसपा दुईटा पार्टी मात्रै मध्ये एउटा पार्टीलाई काङ्ग्रेसले तान्यो, प्रधानमन्त्रीकै पद दिएर तानिदियो भने त गठबन्धन त फुटिहाल्यो, जान्छ जान्छ, प्रधानमन्त्री पाउने बित्तिकै खुट्टा उचालेर हिँडिहाल्यो भनेदेखि पाउन सक्छ, त्यो फुटाल्न सक्छ, त्यही भएर त कमजोर धरातल छ। काङ्ग्रेसले अहिले पनि टुप्पीको बल लगाएर प्रयास गरेको हो, जसलाई जे जे अफर गर्नुपर्छ त्यो त्यो अफर गरिदिने, रविलाई प्रधानमन्त्रीको अफर गर्ने, जो राजनीतिमा आएको दुई वर्ष पुग्या होइन, होइन प्रधानमन्त्रीकै अफर गरिदिने गरेर पनि फुर्न त खोजेको हो अहिले, माधव नेपाल पनि प्रधानमन्त्रीको अफर गरेकै हो, अहिले पनि प्रयास गरेको हो, त्यो प्रयास निरन्तर काङ्ग्रेसले गरिरहन्छ र सत्ता गठबन्धनभित्र केही स्वार्थ मिलनमा चाहिँ टसमस आयो भनेदेखि, स्वार्थमा चाहिँ कतै कन्फ्लिक्ट आयो भनेदेखि कुनै पनि बेला चाहिँ काङ्ग्रेसले क्याच गरिदिन सक्छ।
सक्छ सरकार जस्तो जस्तो यहाँले भन्नु दुईटा फ्याक्टरले काम गर्यो एउटा इन्टरनेसनल फ्याक्टर एउटा डोमेस्टिक फ्याक्टर एक्सटर्नलको कुरा गर्नु त्यो के हो त त्यो इन्टरनेसनल के हो त इन्टरनेसनल के हो इन्टरनेसनल हो बाह्य फ्याक्टर भनौँ मैले हामीले बाह्य फ्याक्टर भनेको अघिल्लो सरकार चाहिँ एमालेसँग बनेको सरकार तुरन्त टुट्नुमा चाहिँ बाह्य फ्याक्टर चाहिँ एकदमै काम गरेको थियो नेकपाको सरकार टुक्रिँदाखेरि माधव नेपालको पार्टी टुक्रिँदा माधव नेपाल पार्टी टुक्रेर आउनेमा पनि बाह्य फ्याक्टरले काम गरेको थियो हामीले हिजो भन्ने गऱ्यौँ नेकपा भन्दाखेरि चाइना खेल्यो भन्यौँ चाइनाको त्यति ठुलो रोल नेपालमा छैन चाइना डिप्लोमेटिक किसिमले चाइना नेपालको लागि फेलियर हो चाइना फेलियर नै हो अहिलेको सरकार बन्नुमा पनि चाइनाको कुनै रोल छैन नेकपा भन्दा त थिएन भने अहिले बन्नुमा उसको समर्थन होला तर उसको कुनै रोल छैन भारत असन्तुष्ट छ भारतको लागि अघिल्लो गठबन्धन नै ठिक थियो भारतको लागि प्रचण्ड कम्फर्टेबल थिए देउबाभन्दा देउबाले पश्चिमातिरको लवि देखाएका थिए अमेरिकातिरको लविङमा अलिकति बढी झुकाव देखाएका थिए एमसिसी सिधै ल्याएर पास गरिदिएका थिए जुन भारतको लागि पनि बाँच्ने कुरा होइन त सजिलो कुरा होइन त्यसकारण ऊ प्रचण्ड कम्फर्टेबल भएका थिए अहिले अचानक यो समीकरण बद्लिँदाखेरि भारत पनि स्तब्ध भएको छ र अब भारतभित्र पसिसकेको छैन अब भारतभित्र पस्न सक्छ भारत पस्छ भने राम्रैसँग पस्छ दुई तिहाईको बहुमत भएको नेकपा त खलबलाउने तागत राखेर पस्छ भनेदेखि यो झिनो 141 को सरकारलाई खलबलाउने तागत राखेर पस्छ त्यति बेला पनि हाम्रा नेतामा चाहिँ स्ट्यान्ड डरो भयो भारत पस्छ भन्ने कुरो पहिले पूर्वानुमान गरेर उनीहरूमा स्ट्यान्ड डरो भइदियो भने यो हाम्रो आन्तरिक मामिला हो हामी नभत्किन सक्छौँ तर हाम्रा नेताको कति छ आत्मबल र अर्को कुरा नेतृत्वमै रहने प्रधानमन्त्रीले करिस्मेटिक लिडर डाइनामिक लिडर होइन नि कति दहिलो हुनुहुन्छ त भन्ने कुरालाई पनि हेर्नुपर्छ हामीले अब अहिले चाहिँ चिनको रोल होइन बरु कतै कतै मलाई के लाग्छ भन्दा अहिलेको गठबन्धनमा चाहिँ बरु इयु युरोपियन युनियन बरु कतै कतै यसको चाहिँ थोरै चलखेल हुनसक्छ भन्ने लाग्छ है मलाई त यो किन लाग्छ भने जब नेपालको लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेसले महासमितिमा यो धर्मनिरपेक्षता होइन धर्म सापेक्षतामा त्यसलाई लानुपर्छ भनेर हस्ताक्षरै सङ्कलन गर्यो बहुमतको हस्ताक्षर सङ्कलन गर्यो गरिसके पछाडि इयु झस्क्यो इयुले त संविधान बनाउने बेलामा यो देशलाई को हिन्दू 84% हिन्दू बस्ने देशलाई धर्म हिन्दू राज्यलाई धर्मनिरपेक्ष राज्य बनाउनको लागि त करोडौँ अरबौँ डलर लगानी गरेको थियो उसले त पश्चिमाले त अरबौँ डलर लगानी गरेका थिए विभिन्न सफ्ट पावर मार्फत विभिन्न आइएनजिओ मार्फत विभिन्न एनजिओ मार्फत लगानी गरेका थिए उनीहरू त क्रिस्चियनिटी त विश्वलाई क्रिस्चियन बनाउनु त उनको त मिसनै हो नि अहिले पनि क्रिस्चियनिटी त बढ्दै बढ्दै गएको छ भारतमै बढेको छ नेपालमै बढेको छ चिनमै बढेको छ बढाउँदै जाने हो त्यसमा चाहिँ उनीहरूले धर्मनिरपेक्षता बनाएर क्रिस्चियनिटीलाई फ्लोरिस गर्ने ठाउँ दिन खोजेका थिए नेपालको लार्जेस्ट पार्टीले नि फेरि हिन्दू राज्य बनाउने भनेर आउँछ राप्रपा हिन्दू राज्य बनाउने भने म पहिल्यै छ सम्भवतः राष्ट्रपा पनि धर्मनिरपेक्षता र अहिलेको जुन परिवर्तन छ यो प्रदेश संघीयतातिर सन्तुष्टि देखिँदैन यस्तो अवस्थामा त भोलिको त खतरा हुने भयो भनेपछि यसलाई अगाल्ने पार्टीको त भन्दाखेरि कम्युनिस्ट नाम धारण गरेकाहरू हुन् उनीहरू त धर्मलाई अफिम भन्छन् त्यसकारण यिनको बिचमा चाहिँ कङ्ग्रेस अब चाहिँ युको लागि खतरा भयो फेरि क्रिस्चियनिटी जुन मौलाउँदै थियो त्यसलाई रोकिन् त होइन फेरि भनेर बरु इयु खेलेको हुनसक्छ भारत चाहिँ अहिले स्तब्ध डाक्टर साहबले भनेको कुरालाई मान्यो भने डाक्टर साहब तपाईँले भनेका कुरालाई मान्यो भने नि के छ यो राम्रो पक्ष कि नराम्रो पश्चिमाहरू जसरी युरोपियन युनियन चाहिँ नेपालमा चलखेल जसरी बढ्नु यहाँले हिन्दू राष्ट्रलाई निस्तेज पार्नको लागि धर्मनिष्ठतालाई बढुवा दिनको लागि काङ्ग्रेसलाई बाइकट गर्यो भने यहाँको त्यो भनाइलाई आधार मान्नु के यो राम्रो पक्ष कि नराम्रो पक्ष मेरो एउटा तर्क त हुनसक्छ भने यो तर्क योभित्र तर्क सही भयो भने राम्रो कि नराम्रो यो सक्छ यो त नराम्रो नि यो त नराम्रो पश्चिमाहरू नेपालको आन्तरिक राजनीतिभित्र पस्दैनथे केही दशक पहिला पछिल्लो दशकमा चाहिँ पश्चिमाहरूलाई पनि भित्र पसालियो स्पेसली संविधान बनाउने बेला पश्चिमालाई पसालियो पश्चिमाहरू संविधान बनाउने बेलामा संविधानको निर्माण हुने बेलामा पश्चिमाहरू नेपालभित्र पसे पस्दा पस्दै संविधानमा समेत उनीहरूले हस्तक्षेप गरे संविधान बनाउँदै हस्तक्षेप गरेर गर्दा गर्दै उनीहरू अब देशको आन्तरिक राजनीतिमा पनि पस्न थाले पश्चिमाहरू आन्तरिक राजनीतिमा भारत त मनोपोली किसिमले 2007 सालबाटै खेलेको थियो त्यसमा समस्या थिएन ऊ आन्तरिक राजनीतिमा माइक्रो म्यानेजमेन्ट गर्ने तहसम्म भारत पुगेको हो त्यो अवस्थाबाट हाम्रो देश गुज्रेको हो
चीन पनि पछिल्लो चरणमा नेपाल भित्र खेल्न थाल्यो, आन्तरिक राजनीतिमा हल्का हस्तक्षेप गर्न खोजे जस्तो मात्र गर्ने, हस्तक्षेप गर्ने फेरि ताकत चीनले राखेन, चीनको कूटनीतिले राखेन। चीनको कूटनीति चाहिँ एकदमै फेलियर हो नेपालको लागि, त्यो भारतको छायामा छ। भारतको कूटनीतिको अघितिर चीनको कूटनीति जहिलेसुकै फेलियर हो, ऊ खुसी हुने मात्रै हो, अहिलेको गठबन्धनमा खुसी छ। अब बलियो शक्ति भनेको पश्चिमाको पसो, यो पश्चिमाको शक्ति पनि अब आन्तरिक राजनीतिमा पसो भनेदेखि पश्चिमाको र भारतको फेरि एउटा शीतयुद्ध चल्छ नेपालको राजनीतिभित्र। उनीहरू एउटै खेमामा भए तापनि नेपालको राजनीतिभित्र उनीहरूभित्र एउटा शीतयुद्ध चल्छ, जसले गर्दाखेरि देश सन्दर्भमा जान्छ। हो, अब यहाँले भन्नु भने यो गठबन्धन, नयाँ गठबन्धन एकाएक अप्रत्याशित रूपमा जसरी यसलाई एउटा सृजित गरियो नि, त्यो पश्चिमाको खेल छ यहाँले भनिरहँदाखेरि। अब कतिपयले भन्छन् यो वाम एकता, कम्युनिस्ट पार्टीहरूको एकतामा गराउन चिनले लामो समयदेखि घनीभूत रूपमा चिन लागेको थियो, त्यो पनि चिनमा अहिले चिन अलिकत त्यसमा सफल भयो, यहाँले असफल भन्दा चिनमा यसमा असफल भयो भनिरहँदाखेरि, अब यो चिन चाहिँ हरेक नेपालको कूटनीतिमा, नेपालको परराष्ट्रमा चिन असफल बनेको कुरा पनि गर्नुभयो। अब यो चिन अहिले यति यसले वाम एकताको अभ्यास गरेको र यसमा अहिले भत्काउन सफल भएर वाम एकतामा यो चिन लागेको हो भने यो वाम एकता पनि असफल हुने सम्भावना कति देख्नुहुन्छ? चिन चाहिँ लागेको भन्ने मलाई लाग्दैन, मेरो बुझाइको कमी होला। चिन चाहिँ खुसी मात्रै भएको हो। चिनले सक्यो भनेदेखि त चिन त त्यसको राजनीतिभित्र, आन्तरिक राजनीति भारत खेले चाहिँ खेल्ने भनेदेखि त वाम एकतै वाम नेकपाको सरकारै टुट्दैन थियो क्या। चिन त त्यहीबाट फेलियर भएको, याङसी त त्यति बेलाको तत्कालीन राजदूत, चिनकी राजदूत त याङसी चाहिँ ढोका ढोका दोगर्ने काम चाहिँ गरिन्, तर केही उपलब्धि भएन। याङसीलाई पनि हामीले हेरेका हौँ त्यति बेला। चिन खुसी मात्रै भएको हो चिनले गरा। र एउटा कुरा के हो भन्दाखेरि, यहाँले वाम एकताको जुन कुरा ल्याउनु भयो त्यो भनेको चिनको चाहना होइन, चिनका कारणले होइन, यिनीहरूको 84 निर्वाचनको चाहना हो। मिसन 84 त हो नि अहिले त भनेका पार्टी त, मिसन 81 के हो थाहा छैन, मतलब छैन। मिसन 82 के हो त्यो छैन, जान्छ यसै जान्छ। मिसन 83 के हो त्यो पनि जान्छ। 81, 82, 83 देशलाई चाहिने हुन्थ्यो त, 81, 82, 83 त देशलाई चाहिने मिसन हुन्, देशलाई चाहिने मिसन छैन। मिसन के छ? चुनाव जित्ने मिसन छ। 80 मै 84 भनेर नेपालका पार्टी त हिँडेका हुन्, मिसन 84 भनेर दौडामा हिँडेका हुन्। त्यो चाहिँ 84 निर्वाचनमा जाँदाखेरि अब वामपन्थीहरू एक ठाउँमा नभइकन जाने हो भनेदेखि फेरि चुनावमा चाहिँ अगाडि आउन सकिँदैन। वाम एकता गर्ने कुरो त सायद अहिले यिनले गर्न सक्दैनन् होला, त्यो तहसम्मको ब्याकग्राउन्ड तयार गर्ने मात्रै काम गर्छ अहिले। एकता जहिले पहिला चाहिँ पार्टी एकता नै गर्ने किसिमले जान सक्दैनन्। चुनावी रणनीतिमा वामपन्थीहरू एकतामा उभियौँ र चुनावमा चाहिँ हामी जाउँ, कङ्ग्रेसलाई दोस्रो पार्टी बनाऊँ भन्ने खालको रणनीति अन्तर्गत वामपन्थीहरू एक ठाउँमा आउँ। हुन त पनि वामपन्थीहरू एक ठाउँमा आयो भने फेरि यहाँ जित्छन्, किनभने करिब 62% वामपन्थी भएको देश हो नि यो त, वामपन्थी त बाँडिएर मात्रै हो नि। 62% वामपन्थीहरू भएको देशमा वामहरू एक ठाउँमा आउने भनेदेखि त वामहरूले आफ्नो पकडमा लैहाल्छन् नि राजनीतिलाई त। त्यसकारण मिसन 84का लागि एउटा भूमि तयार गर्नको लागि यो आन्तरिक समीकरण हो। आन्तरिक समीकरणभित्र चिन खुसी मात्रै व्यक्त गरेको, चिनले बनाएको भन्ने मलाई लाग्दैन। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। जसरी नै यो सरकारले विश्वासको मत नै पायो, यो सरकार चल्यो गयो, केही महिना गयो भने यो सरकारले यसको काम गराए चाहिँ कस्तो गर्ला भन्ने कुरा हामीले चाहिँ अहिले अनुमान गर्न सकिन्न। सो अब यो गठबन्धनको सरकार हो, गठबन्धनको सरकार भएको त अहिले नै विश्वासको मतलब सङ्कट परिरहेको छ। अहिले नै पार्टीभित्र के अरे पार्टीबाट प्रतिनिधि पठाएर मन्त्री बनाएर पनि विश्वासको मतलब सङ्कट परेको छ। यसले पनि सङ्केत गर्छ यो कति अस्थिर रहन्छ भन्ने कुरा। त्यसकारण यो सरकारले सरकारको कन्टिन्युएसन पुरा गर्छ र यसले विश्वासको मत पायो भनेदेखि अब अलिकति जनताको मन पनि जित्नुपर्छ भन्ने किसिमले अघिल्लो सरकारले जुन कन्टिन्युएसन मात्रै गरेको थियो, कुनै काम गरेन नि। भट्टाचार्यको फाइल त खोलेर टेलर मात्रै आयो नि अघिल्लो सरकारमा त, फिल्म आएर यो त टेलर मात्रै हो, फिल्म हेर्न सुनेको त्यो फिल्म अब यता आएपछि आउने हो कि, बरु कतै यतापट्टि आएपछि अब फिल्म पो निकाल्न खोज्छ कि, भनिसकेको छ टेलर देखाइएछ। फिल्म देखाउने काम गर्नको लागि गृहमन्त्री पनि एउटा नयाँ जोस र जाँगर बोकेर आउनुभएको छ, उहाँको लस्ट इमेजलाई चाहिँ रिकभर गर्नु पनि उहाँलाई छ। उहाँ कि अब राष्ट्रपत कि रहने कि सहने अवस्थामा छ नि त, राष्ट्रपत
ठुलो रिक्स लिएर आएको छ नि, त्यो पनि उप प्रधानमन्त्री गृहमन्त्री नै लिएर आएको छ नि, होइन श्रम मन्त्रालय जस्तो मन्त्रालय लिएर आएको छ, शिक्षा मन्त्रालय, राम्रा मन्त्रालयहरू ती जुन केही गर्न सकिन्छ त्यसका लागि, जसमा तड्का र देशका समस्याहरू जुन मन्त्रालयमा थुप्रिएका छन् तिनै मन्त्रालयको जिम्मेवारी लिएर राजसभा आएको छ। सायद मलाई लाग्छ राजसभा आफ्नो तागतलाई फुल फ्लेजमा एकचोटि जनताको अघिल्लोतिर देखाउने हिम्मत साहस बटुलेर आएको हो कि त, यदि त्यसरी आएको हो भनेदेखि यो देशमा परिवर्तन आउँछ। नेकपा एमाले परिवर्तन चाहन्छ, परिवर्तन गर्न केही न केही परिवर्तन होस् भन्ने चाहना सबै पार्टीमा छ, माओवादीको नेतृत्वमा पनि हुटुटी छ, केही गर्नुपर्छ भने हुटुटी नेतृत्वमा पनि छ, भएको कुरालाई होइन भन्न हुँदैन, नेतृत्व प्रचण्डमा पनि हुटुटी छ, केही नयाँ गर्नुपर्छ भन्ने छ, एमाललाई पनि केही नयाँ गर्नुपर्ने छ, कन्टिन्युएसन मात्रै होइन भन्ने छ, राजसभालाई त आफ्नो पार्टी अस्तित्वका लागि पनि केही गर्नै पर्छ भन्ने छ। अब यहाँ केही नगरे पनि हुन्छ, नगरे न मन्त्री खाने हो भन्ने दुईवटा हो नि त, भनेको जसपा र समाजवादी एकीकृत, यिनले चाहिँ केही गर्नुभन्दा पनि मन्त्री पद थाम्न पायो भने त गठबन्धन नोटरुटी हुन्थ्यो, यो मन्त्री पदमा चाहिँ रहिरहन पायो हुन्थ्यो भन्ने बरु यी दुईवटा पार्टीको त्यति धेरै आशा गर्न सकिँदैन। बाँकी रहेका तिनवटा पार्टीमा भने केही गर्नुपर्छ भने हुटुटी भएको हुँदा थोरै केही परिवर्तन अघिल्लोभन्दा थोरै परिवर्तनको आभास गर्न सकिएला कि भन्ने जिनो आशा गर्न सकिन्छ। अब सरकारले गर्नुपर्ने प्राथमिकता, कामको प्राथमिकता के हुन्छ डाक्टर साहब? जसरी अब जनताका अपेक्षाका कुरा छोडौँ, जनताका यहाँ दिनानुदिनका महँगीका कुरा होलान्, भ्रष्टाचारका कुरा होलान्, जनताले चाहिँ खान नपाउने अवस्थामा पुगेको छ, जनता शोषणमा परेको अवस्था छ, सामन्तीहरूले चाहिँ कब्जा गरेका सम्पत्ति कब्जा गरेका छन्, सारा कुराहरू छन् नि, यो के गर्नु पर्ला त सरकारको काम? सरकारले गर्नुपर्ने काम त यो र ऊ भन्ने छ नि, त काम गर्नुपर्ने चाहन छ, प्राथमिकता, सरकारको पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता भनेको यो के हुन सक्छ? पहिलो प्राथमिकता, पहिलो मलाई लाग्ने पहिलो प्राथमिकता यो विदेश पलायनको गतिलाई रोकेर देशमा रोजगारीको सिर्जना गरिदियोस्। अहिले डेमोग्राफिकली रेयरली आउने, रेयरली दुर्लभ पाउने अवसर नेपालले पाएको छ। अहिलेको जनसङ्ख्यालाई हेर्नुभयो भने नेपालमा युवाको सङ्ख्या बढी छ। कुनै पनि देश, विश्वका कुनै पनि देशहरू विकसित देशको इतिहास हेर्नुहोस्, ती देशहरू त्यो बेला फड्का पारेका छन् जति बेला त्यहाँ युवाको सङ्ख्या बढी थियो। आज यहाँ युवाको सङ्ख्या बढी भएको देश हो यो, त्यस कारण यो युवाहरूलाई यिनको श्रम, मसल हुनेको मसलको श्रम, दिमाग हुनेको दिमागको श्रमलाई राष्ट्रले उपयोग गरोस्, त्यसका लागि दिगो योजना बनाओस्। त्यति मात्रै गरिदिन सकौँ भने देश अगाडि बढ्छ। पहिलो प्राथमिकता मलाई लाग्यो, कृषि भन्छौँ हामी, स्वास्थ्य भन्छौँ, यी पुराना रटान भइसक्यो कि, यो हो भन्न सकिन्छ, कृषिलाई व्यावसायीकरण गरोस्, विविधीकरण गरोस्, होइन कृषिलाई आधुनिकीकरण गरोस्, त्यो हिजो पनि भनेका हुन्, आज पनि भन्ने कुरा हुन्, त्यो भन्ने कुरा नै हुन्, त्यो गर्नुपर्छ, त्यो आवश्यकता छ, त्यो गरोस् कृषिलाई, हो कृषि गरोस् न, बाँझा फाटोहरू पल्टिएका छन्। आज किसानहरूलाई तपाईँहरू उत्पादन गर्नुहोस्, उत्पादनको जिम्मा सरकारले लिन्छ, हामी जिम्मा लिन्छौँ, तपाईँहरू उत्पादन गर्नुहोस्, तपाईँहरूको बजारको जिम्मा हामी लिन्छौँ, तपाईँकै उत्पादनहरूको सामान सड्यो भने त तपाईँको सड्दैन, सरकारको सड्छ भनेर एउटा निश्चित रेट दर कायम गरिदिएर बजारको जिम्मा लिइदियोस् त, कृषिमा त्यसै हुन्छ। किन विदेश जान्छ मान्छे गैरी खेत बेचेर, अनि कतार जान्छ मान्छे गैरी खेत बेचेर, यो देशको सुन्दर देशको यो हावापानीको गैरी खेत बेचेर अनि मरुभूमिमा जान्छ मान्छे? जाँदैन, गैरी खेत जोत्छ। बजारको सुनिश्चितता गरिदिन सक्यो भने, कृषिमा अलिकति सब्सिडी दिन बढी दिन सक्यो भने, कृषकहरूलाई उत्साह दिन सक्यो भनेदेखि, बजार चाहिँ को जिम्मा लिन सक्यो भने कृषिमा राम्रो हुन्छ, त्यसले पनि एउटा रोजगारीको बाटो सिर्जना गर्छ। हिजोका जुन मर्न लागेका उद्योगहरू छन् त्यसलाई सबलीकरण गरिदियो भनेदेखि त्यसले केही व्यक्तिहरूलाई रोजगारीको अवसर प्रदान गर्छ। त्यसपछि गएर चाहिँ स्वास्थ्यको बारेमा त्यो स्वाभाविक प्रक्रिया हो। एउटा जनताले एउटा अपेक्षा राख्छन्, तपाईँ हामीले पनि अपेक्षा राख्छौँ नि, जसरी नि गरिब सरकार, ऋणात्मक सरकार, अहिले 8 महिनामा 1.5 खरब झन्नै 1.5 खरब ऋणात्मकमा छ, अब त्यो ऋणात्मकमा पनि अझ विदेशसँग ऋण लिएर, अनुदान लिएर, आन्तरिक ऋण लिँदा पनि अझ फेरि ऋणात्मक 1.5 खरब
ऋणात्मक त्यो ऋण लिँदा पनि अब अनुदान लिँदा पनि आन्तरिक ऋण उठाउँदा पनि 1.5 खरब ऋणात्मक अवस्था यो गरिब सरकार लगभग भन्ने बिना भिखारी सरकार हुने स्थिति आइसक्यो अब त्यो अवस्थामा जनता धनी होला नि केही प्रतिशत थोरै मुठी भरका त सरकार गरिब छ अनि यो गरिब सरकारसँग जनताले अपेक्षा राख्नु पनि व्यर्थ हुन्छ कि भन्ने एक थरले भन्छ के होइन नि यो देशको स्रोत धेरै छ यो त धनी नेता भएको गरिब सरकार भयो कि देश त धनी हो नि देश त धनी छ नि धेरै स्रोत छन् नि यहाँ त यहाँबाट आम्दानीका धेरै स्रोत छन् आम्दानीका स्रोत भनेको सरकारले के दिएको भन्दा सुत्तादेखि नि कर उठ्दाखेरि नि कर लाउनु भएको छैन अब जनतालाई करले चाहिँ ढाड सिक्ने काम मात्रै होइन अरू आयका स्रोतहरू देख्नु पऱ्यो यो देशको प्राकृतिक जडीबुटीहरू प्राकृतिक सम्पदाहरू यिनलाई यिनको उत्खनन गर्नु पऱ्यो धेरै स्रोतहरू बनाउन सक्छ सरकारले चाहने भए त्यो क्रिएटिभिटी त सरकारसँग हुनु पऱ्यो नि त हुनु पऱ्यो त्यसो भएर सरकारले ऋण त अब अघिल्लो प्रधान अर्थमन्त्रीले भन्नुभएको थियो देश आर्थिक लयमा ल्याएँ भनेर दुनियाँ विदेशसँग ऋण ल्याएर देशलाई ऋणमा चाहिँ भार बोकाएर अनि आर्थिक लयमा आएको रहेछ लयमा त केही आएकै छैन देश त सूचक ढाँटिएका मात्रै हुन् आर्थिक सूचकहरू ढाँटिएका छन् भित्रभित्र सूचक बिग्रिएका छन् यदि सरकारले ढाँट्दै गयो भने भोलि श्रीलङ्काको अवस्थामा देश नपुग्ला भन्न सकेन श्रीलङ्का अहिले ट्र्याकमा आइसक्यो श्रीलङ्का हिजो टाट उल्टिन खोजेको श्रीलङ्का एउटा कुशल नेतृत्वले गएपछि कस्तो हुँदो रहेछ यो थाहा भयो पाउनुपर्छ त्यहाँ एउटा नेतृत्व आएपछि अहिले श्रीलङ्का एउटा आर्थिक लयमा ट्र्याकमा आइसक्यो गर्न अब श्रीलङ्का र नेपालको फरक विशेषण राख्छ किनभने श्रीलङ्कामा विकासै विकास समृद्धि समृद्धि भएको थियो तर नेपालमा त्यो विकास छैन अब हामी अन्तमा पनि बिदा लिने पनि बेला भएको छ त्यो हिसाबले हामीले त्यसलाई श्रीलङ्का र नेपालको तुलना गर्न नमिल्ला त सर होइन नेतृत्व सबल भइदियो भने श्रीलङ्काभन्दा नेपाललाई धेरै चाँडो माथि लान सकिन्छ हस् समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन्छ यहाँलाई पनि धन्यवाद दर्शकवृन्द हामीसँग हुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई आजको कार्यक्रम यहीँ सकिन्छ म लगात सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार।